नमस्कार, प्रणाम। आर्थिक वर्ष 2075-76 को बजेट विशेष कार्यक्रम में अहिले छौं। प्रदेश नंबर 2 को वीरगंजबाट अहिले हामी प्रत्यक्ष रूप में यहाँहरुको सँग जोडिएका छौं। माउन्टेन टेलिभिजन बिजनेस प्लस टेलिभिजन में बजेट विशेष कार्यक्रम में आज हामी यो अहिले आज जुन प्रस्तुत हुन गइरहेको छ बजेट, यसमा खास गरिकन मधेसका बासिन्दाहरू, वीरगंज आसपासका बासिन्दाहरू, यहाँका बुद्धिजीवीहरू, उद्योगिक व्यापारीहरूले के अपेक्षा राख्नु भएको छ यस कार्यक्रममा आज हामी यहाँलाई सुनाउनेछौँ, देखाउनेछौँ। र यस बजेटको सन्दर्भमा अहिले हामीले बुझ्दाखेरि नेपालको प्रवेशद्वारको रूपमा, आर्थिक नगरीको रूपमा सबभन्दा बढी औद्योगिक क्षेत्र यस पर्सा जिल्ला, वीरगंज र बारा जिल्ला रहेको छ। र यस क्षेत्रमा अहिले ठुलो सबभन्दा बढी निजगढबाट काठमाडौँको फास्ट ट्र्याकको राष्ट्रिय गौरवको कार्यक्रम छ भनेदेखि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ राष्ट्रिय गौरवको कार्यक्रम पनि यसै क्षेत्रभित्र रहेको छ। यसै गरी आइसिपी जुन अहिले हालसालै प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदाखेरि समुद्घाटन गर्नुभएको थियो, त्यो आइसिपी पनि यहीँ छ भनेदेखि सोका बन्दरगाह पनि यहीँ छ। र सँगसँगै अहिले भारतमा जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति गरेर जुन आउनुभएको छ त्यो वीरगंज रक्सौल वीरगंज हुँदै काठमाडौँको जुन रेल लाइन चलाउने, रेलवे चलाउने जुन सहमति गरेर आउनुभएको छ त्यो पनि यसै क्षेत्रसँग जोडिएको कारणले गर्दा पनि यी सब कुराहरूमा चाहिँ नि स्थानीय बासिन्दाहरूको चाहिँ नि विशेष प्राथमिकता रहेको छ भनेदेखि युवाहरूको खास गरिकन बेरोजगारी र अन्य सवालहरूमा पनि कुराहरू उठाइराख्नु भएको छ। र यस सन्दर्भमा हामी अहिले केही बुद्धिजीवीहरू र स्थानीय उद्योगिक व्यवसायीहरूको चाहिँ नि हामी राय के छ, बजेटसँग अपेक्षा के छ त्यो देखाउन गइरहेका छौँ। अब यो गणतान्त्रिक नेपालको पहिलो बजेट आउँदैछ। पहिलाका बजेट भन्दा धेरै फरक हुने एउटा सोच छ, किनभने पहिला एउटा सिङ्गल बजेट, एउटा केन्द्रीय बजेट आउँथ्यो। अहिले चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ सातैवटा हाम्रा प्रदेशहरूलाई ध्यानमा राखेर बजेट नीति निर्माण गर्नुपर्ने स्थिति छ। पहिला चाहिँ विकासको कुरा गर्ने हो भने केन्द्रबाट नै हुने गर्थ्यो, अहिले चाहिँ अब विकास पनि विकेन्द्रीकरण भइसकेको हुनाले हरेक ठाउँमा बजेटहरू छर्नुपर्ने स्थिति पनि देखिरहेछौँ। समग्रमा भन्ने हो भने बजेटमा चाहिँ अहिले यो सरकार एउटा स्थिर सरकार भएको हुनाले बजेट राम्रो आउने एउटा अपेक्षा रहेको छ। र यो सरकार 5 वर्षको लागि भएको हुनाले यो सरकारले आफ्नो अब भावी कार्यक्रम नै बजेटमा लिएर आउँछ जस्तो हामीलाई बोध भएको छ। र प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि अब हामी कुरा होइन काम गरेर देखाउँछौँ भनेर उहाँको जुन उद्घोष थियो त्यो चाहिँ रिफ्लेक्सन यो बजेटमा आउँछ जस्तो छ। तपाईँहरूको उद्योग व्यापार क्षेत्रको समस्या कस्तो किसिमको छ र कस्तो त्यो एड्रेस कसरी हुन्छ जस्तो लाग्छ यो बजेटबाट, के एड्रेस हुनुपर्छ जस्तो लाग्छ? अब उद्योग व्यापारमा त समस्यै समस्याहरू छन् होइन। सबभन्दा ठुलो समस्या त के छ भने अब यसमा उद्योग व्यापारमा जुन राजनीति भइरहेछ त्यो राजनीतिबाट चाहिँ अलि पृथक राख्नु पर्यो। त्यहाँ अब विभिन्न ट्रेड युनियनको नाममा भयो या फेरि विभिन्न कुराहरूमा त्यहाँ पोलिटिक्स जुन भइरहेछ त्यसले गर्दाखेरि उद्योग धन्दाहरू ह्रास भइराखेका छन्। अब हाम्रो इन्डस्ट्रियल एरिया नभएको हुनाले गाउँलेबाट त्यो समस्याहरू आइरहेछ, विद्युतको समस्याहरू, ट्रिपिङ आफ्नै ठाउँमा। अब विद्युत चाहिँ हामी लोड सेडिङ फ्री भइसक्यौँ भनेर हाम्रो सरकारले घोषणा गर्यो तर ट्रिपिङ चाहिँ कन्टिन्यू भइराखेको छ। दिनमा पहिला दिनमा एकपल्ट दुईपल्ट जान्थ्यो, अहिले दिनमा 20-25-50 पल्ट जति गइराखेको छ। अब त्यो काउन्टेबल अनकाउन्टेबल भइसकेको छ विद्युतलाई। त विद्युतको क्वालिटी राम्रो होस् होइन, राजनीतिक प्रभावबाट उद्योग व्यवसाय टाढा होस्, सरकारले राजस्व लिने नीति बनाओस्, उद्योगिक व्यवसायलाई एउटा संरक्षण दिने स्थिति होस् अनि उद्योग व्यापार चाहिँ फर्स्ट आउँछ। त यी सबै कुराहरू अब सरकारलाई यी सबै कुराहरू थाहा छ कि कहाँ कहाँ व्यवसायी र उद्योगीहरूलाई पीडा भइराखेका छन्। त ती पीडाहरूको निराकरण गर्ने सानो एउटा पोलिसिजको आवश्यकता छ। त्यो पोलिसिज यदि आयो भने मलाई लाग्छ कि हामी
अब हात्तीको दाँत देखाउने र खाने बेग्ला बेग्ली भए जस्तै सरकारले भ्याट ल्याउँदाखेरि हामी यो भ्याट चाहिँ एउटा सिङ्गल ट्याक्स हो, अब बाँकी सबै कुराहरू हामी यसलाई खतम गर्छौँ, मूल्याङ्कनका इस्युजहरू खतम हुन्छ भ्याट लागिसकेपछि, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उद्योगी व्यवसायी निजी क्षेत्रलाई सरकारले जुन सान्त्वना दिएको थियो आज त्यो चाहिँ कुराहरूमा अलिक फरक देखिराखेको छ। अहिले भन्सार नियमावलीमा के छ भने तपाईँले सातवटा पेपर प्रेजेन्ट गर्नुभयो भने, डकुमेन्ट प्रेजेन्ट गर्नुभयो भने भन्सारमा तपाईँको त्यो डकुमेन्टलाई मान्य हुन्छ र त्यहाँ चाहिँ मूल्याङ्कन हुँदैन भनेर त्यहाँ लेखेकै छ प्रष्ट। तर धेरै केसमा त त्यो मान्य पनि छ, तर धेरै केसमा त्यो मान्य छैन, त्यो किन मान्य छ र किन मान्य छैन भन्ने कुरा पनि थाहा छैन। अब यहाँबाट भन्सार बिन्दुबाट चेक जाँच भइसकेको कुरालाई पनि विभागले चाहिँ रोकेको कुराहरू छन्, जबकि डकुमेन्टहरू सबै त्यहाँ छन् भने, डकुमेन्ट छैन भने भन्सारले नै पास गर्दैन, जब भन्सारले पास गरिरहेछ भने त्यहाँ डकुमेन्टहरू सबै छन्, तैपनि कतैबाट केही अवरोधहरू पनि आइराखेको कुराहरू हामी हेरिरहेछौँ। अब यो टार्गेट पुर्याउने एउटा जुन इस्युज भइराखेको छ यो अलिकति दुःखदायी छ। यो भन्सारमा इम्पोर्टमा चाहिँ टार्गेटको कुरा हुनु ठिक छैन, टार्गेटको कुरा एक्सपोर्टमा हुनुपर्छ, त एक्सपोर्टलाई चाहिँ हामी ध्यान नदिने र इम्पोर्टमा टार्गेट राख्ने यो देशको चाहिँ भविष्य यसले समृद्ध गर्दैन। हजुर, अरू कुनै खास अपेक्षा विकासको सन्दर्भमा? अब हेर्नुहोस्, हामी त राजस्व दिनेमा पऱ्यौँ है, र हाम्रो सम्पूर्ण मेहनत के हुन्छ भने हामी बढी से बढी राजस्व पे गरौँ। अब ती राजस्वहरू संलग्न पनि अब हाम्रो डाटाले के देखाइरहेछ भने हरेक वर्ष राजस्व बढ्दै गइराखेको छ, राजस्व बढिरहेछ, सरकारको जुन राजस्वको टार्गेट छ त्यो मिट भइराखेको छ भने हाम्रो विकास किन भइरहेको छैन, हामी किन तल परिरहेछौँ, यो एउटा ठुलो गहनको विषय हो। बजेट भाषणदेखि राजस्व वृद्धि हुने कुराहरू त्यही दिनदेखि वृद्धि भइहाल्छन्, तर विकासका कुराहरू आउँदा आउँदा पर्खिँदा पर्खिँदा हामी वर्ष बितिहाल्छ र खातामा रहेको रकमहरू फ्रिज भइहाल्छन्। त त्यस्ता नीति नियमावलीहरू जसले विकासमा बाधक भइरहेको छन् त्यसलाई हटाउनु पर्यो र विकासलाई सिम्प्लिफाई गर्नु पर्यो। जस्तै तपाईँहरूले, हाम्रो सरकारले राजस्व सिम्प्लिफाई गरेको छ होइन, अनलाइन गरेका छ, सबै कुराहरू गरेका छ राजस्वको लागि एकदम अपडेट, यो राम्रो कुरा हो। विकासको लागि पनि त्यस्तै अपडेट हुनु पर्यो, रेगुलेटरी बोर्ड राख्नु पर्यो हामीले, त्यो बोर्डले सक्षम तरिकाले काम गर्नु पर्यो होइन। आज अब अषाढ मसान्त लागेपछि हामीले विकासको खर्च गर्छौँ, त्यो बालुवामा पानी हाने जस्तै हो, हामीले कमाएको पैसा, यति मेहनतले गरेको पैसाहरू यसरी चाहिँ हामी फालिरहेछौँ, त्यसको चाहिँ हामीलाई धेरै तकलिफ छ, यो चाहिँ यसमा अत्यन्तै सुधार आउनु जरुरी छ। आज प्रस्तुत हुने बजेटमा तपाईँले कस्तो अपेक्षा राख्नुभएको छ? धन्यवाद। अब अहिले जुन आज जुन प्रस्तुत हुँदैछ जो बजेट, त्यो बजेटसँग आम नेपालीको ठुलो अपेक्षा छ। यो अपेक्षा यस अर्थमा पनि छ कि अहिले प्रस्तुत हुने बजेट भनेको नेपालको शक्तिशाली सरकारद्वारा बजेट बनाइँदैछ र त्यो प्रस्तुत हुँदैछ। त्यसमा नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम जुन अस्ति सार्वजनिक गर्यो त्यसभित्र उसले राखेका नयाँ कार्यक्रमहरू त धेरै छन्, आकर्षक छन्। तर अहिले नेपाली जनताले तत्काल रूपमा के खोजेको हो भने राहत खोजेको। त्यो राहत भनेको उसको दैनिकीमा सामञ्जस्य हुनु पर्यो, उसले दैनिक रूपमा किन्ने उसका आधारभूत आवश्यकताका सामग्रीहरू सस्तोमा पाउनु पर्यो होइन, उसका सेवा सुविधा शिक्षा स्वास्थ्यमा उसका पहुँचलाई सुनिश्चित गराएर त्यस किसिमका चाहिने त्यो बजेटले त्यस फ्रेमवर्कभित्र त्यो आम चाहिने गरिबहरूलाई राख्न सक्नु पर्यो। त्यसका लागि फेरि त्यो बजेटमा भनेर मात्र नभएर कार्यान्वयन तहमा पनि त्यो लिएर जान सक्यो भने हाम्रो अपेक्षा भनेको एउटा त्यो हो। अर्को कुरो के छ भने अहिले जुन किसिमको बजेट आज आइराखेको छ र यो बजेटसँग जति ठुलो अपेक्षा हामीले गरिराखेका छौँ त्यो अपेक्षालाई सम्बोधन गर्नका निमित्त अर्को पाटो फेरि यो मैले सुधारात्मक कुरा भने होइन कि राज्यसँग त्यस किसिमको त्यो स्रोत र साधन छ कि छैन भन्ने कुरो
त्यो कुरो पनि आफूमा एउटा प्रश्न छ। तर तथापि म के आशावादी छु भने अहिले आउने बजेटले विगतका बजेटहरूभन्दा विगतमा कनिका छरे जस्तो विभिन्न सेक्टरलाई खुसी पार्ने गरी नभई कन्सोलिडेट गरेर गरिब र आम पिपलसँग सम्बन्धित चाहिने बजेट आउँछ, जसले चाहिने विपन्न र आम चाहिने सर्वसाधारणलाई राहत हुन्छ भन्ने मैले विश्वास लिएको छु। कसरी यहाँको चाहिने नेपालीहरूको चाहिने आय दोब्बर कसरी हुन्छ, चार वर्षमा दोब्बर गर्ने सरकारको नीति रहेको छ, कसरी दोब्बर हुन्छ जस्तो लाग्छ? अब गऱ्यो भनेदेखि यो बजेटमा कुन व्यवस्था गऱ्यो भनेदेखि दोब्बर हुन्छ? हेर्नु, पहिलो कुरो त के छ भने अहिले दोब्बर गर्ने कुरो तपाईँको आजको अर्को वर्षमा दोब्बर हुने भनेको होइन। यो दोब्बर हुने भनेको आजदेखि पाँच वर्षसम्मको दरमियानमा अहिले हाम्रो आर्थिक वृद्धि दर नै नेपाल सरकारले भन्नुहुन्छ भने 5.9% छ। अहिलेकै आर्थिक वृद्धि दर अब आउने वर्षमा यो यसलाई चाहिने दोब्बर बनाउनका लागि 7-7.5% त हामीले अर्को वर्ष नै गर्नुपर्छ आर्थिक वृद्धि दर। त्यो गर्नका निम्ति हामीसँग अहिले बाह्य लगानी भित्राउनु पऱ्यो। उद्योग धन्दाहरू जुन किसिमले सञ्चालन भइरहेको छ उसका उत्पादकको त क्षमता बढाउनेदेखि वैदेशिक लगानी भित्राएर यस क्षेत्रका अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्रका कुरा होलान्, व्यापारका कुरा होला, उद्योगका कुरा होला, यिनीहरूको चाहिने म्यासिभ रूपले हामीले प्रमोसन गर्न सक्नुपर्ने कुरो छ। तर अब लक्ष्य त ठुलै राख्नुपर्छ, तर आजको भोलि नै त्यो आय चाहिँ दोब्बर हुने कुरो अलिकति महत्त्वकाङ्क्षी हो कि जस्तो लाग्छ। मधेसको विकासमा सरकारले कस्तो कुन कुन इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्छ? हेर्नुहोस्, अहिले चाहिने खास गरी मधेस र अझै हामी त दुई नम्बर प्रदेशमा भएको हिसाबले अब प्रादेशिक संरचनामा गइसकेकोले प्रदेशले हेर्ने कुरा त आफ्नो छँदैछ। तर केन्द्रले के हेर्नु पऱ्यो भने प्रदेशको उपयोगिता र प्रदेशको चाहिने आवश्यकताहरू के छन् त्यो अनुसारका बजेटहरू प्रदेशलाई दिनुपर्छ। खास गरी यो दुई नम्बर प्रदेशले बोकेको अपार चाहिने जुन सम्भावनाहरू छन् त्यसलाई कार्यान्वयन तहमा लैजान मैले त्यो के भन्न खोजेँ भने यहाँको कृषिका कुरा, यहाँका चाहिने अन्य चाहिने पर्यटकीय क्षेत्रहरूका कुराहरू, यस क्षेत्रका युवा जनशक्तिलाई रोजगारमा चाहिने लगाउने विषयहरूलाई अब सरकारले तदनुरूपको बजेट चाहिने प्रदेशलाई पनि दिने, प्रदेश सरकारले पनि प्रदेशका स्रोत साधनलाई अधिकतम परिचालन गरेर त्यो के अरे दुवैको सहकार्य र समन्वयमा अगाडि बढ्यौँ भने अगाडि हुन यो हामी चाहिने मधेसको विकास गर्न सक्छौँ। अब मधेस भनेपछि नेपालकै भूखण्ड भन्ने कुरो छँदैछ, तर अब अहिलेको सन्दर्भमा हामीले तत्काल गर्नुपर्ने कुरो भन्नुहुन्छ भनेपछि यस क्षेत्रमा भएको सबैभन्दा ठुलो औद्योगिक कोरिडोर बिरगन्ज पथलैया औद्योगिक कोरिडोरलाई विधिवत रूपले सुविधा सम्पन्न भनेको भौतिक पूर्वाधारले सुविधा सम्पन्न बनाउनु पऱ्यो। यस क्षेत्रका समतल भूमिमा चाहिने यो कृषिको दिगो व्यावसायीकरण गर्ने भन्ने कुरा आजभन्दा 20 वर्ष अगाडिदेखि भइराखेको छ, तर अहिले पनि के अरे किसानले समयमा चाहिँ मल खाद पाइराखेको छैन, उन्नत बिउ पाएको छैन, यी कुराहरू सुनिश्चित हुनु पऱ्यो। यो सुनिश्चित गराउनका लागि केन्द्रले प्रदेशसँगको समन्वय र सहकार्यमा अगाडि गयो भने यस क्षेत्रको विकास हुन्छ जस्तो मेरो बुझाइ हो, मेरो ठम्याइ हो। आज प्रस्तुत हुने बजेटबाट तपाईँ एउटा महिला पनि हुनुहुन्छ, उद्यमशील पनि हुनुहुन्छ, के अपेक्षा राख्नुभएको छ? हामी त चाहन्छौँ किनकि महिला उद्यमी प्रदेश नम्बर दुईमा खास गरिकन धेरै पिछडिया छन्। कहीँ जाँदा पनि धेरै गाह्रो, कुनै काम गर्दा महिला कति कष्टले गरेर बाहिर निस्किन्छ। त्यसै लागि महिलाको लागि उद्यमशीलमा जुन महिला केही आफ्नो रोजगार गर्दैछन् उहाँहरूको लागि विशेष प्रोग्राम सरकारलाई लिन आग्रह गर्छ, जो इजिली उहाँले पाउन सकोस् भनेर। तपाईँ त एउटा गृहिणी पनि हुनुहुन्छ सँगसँगै, हजुर, कस्तो किसिमको बजेटमा राहत दियो भनेदेखि गृहिणीलाई राहत हुन्छ? होइन, मेन लगायतको कुराहरूमा होइन, होइन, धेरै कुरा छन् जुन हाम्रो लागि धेरै जिन्दगीको जरुरी कुराहरू हुन्छ। अहिले हाम्रो धेरै वीरगन्जमा खासै भनौँ, हाम्रो धेरै महिलाहरूको ग्रुप धेरै उद्यम हामी गरिब महिलालाई पनि लिएर हामी मिडियम वर्गहरूले चलाइरहेछौँ। उनीहरूलाई केही सहयोग गरिदियो भने सरकारले हामीलाई धेरै सजिलो हुन्छ, हाम्रो महिला पनि विकासकोतिर बढ्छ, अरू उद्योग पाउँछ उनीहरूले। हस्, धन्यवाद। आज प्रस्तुत हुने बजेटमा कस्तो अपेक्षा राख्नुभएको छ? हामीहरूले त अपेक्षा के राखेका छौँ, यथार्थमा बजेट आउनुपर्छ। यो हाम्रो औद्योगिक कोरिडोर हो, उद्योग व्यापारलाई फस्ट्याउने नीति ल्याउनुपर्छ, जसले गर्दाखेरि हाम्रो व्यापारहरू फ्लोरिस गरौँ र हामी हाम्रा छिमेकी राष्ट्रहरूसँग कमसेकम केही उद्योगहरूमा कम्पिटिसन गर्न सकौँ। नत्र भने जसरी हाम्रो जिडिपी बढे तापनि हाम्रो वैदेशिक व्यापार घाटा समुद्र र पहाडको जुन गहराइमा पुगिरहेछ त्यस्तै गऱ्यो भने एक दिन आउने दिनमा धेरै हामीलाई गाह्रो हुनेवाला छ। त्यो भएर यथार्थमा आउनुपर्छ रिजल्ट। यो बजेटमा कस्तो किसिमको समस्या यहाँले सरकारलाई सुझाव दिनुभएको छ र अपेक्षा राख्नु भएको छ कि त्यो सम्बोधन होस् भनेर? होइन, हामीले पटक पटक भनेछौँ कि
हाम्रो सरकार औद्योगिक मैत्री हुन सकेन, व्यापार मैत्री हुन सकेन। जस्तो म तपाईलाई एक दुईवटा उदाहरण मात्र के दिन्छु भने, हामी कहाँ क्लिङ्करको समस्या आयो, भारत सरकारले क्लिङ्कर अनलोड गर्नलाई भन्यो। अहिलेसम्म त्यो क्लिङ्करको समस्या नेपाल सरकारबाट जग्गा अधिग्रहण गरेर कहाँ राख्ने भन्ने कुरा त्यो गरेको छैन। मेरो भनाइ के छ भने, व्यापार चलाउनलाई तपाईँले जसरी भए तापनि त्यसको व्यवस्थापन त गर्नुपर्ने हो, तर गर्न सकिराखेको छैन। त्यो भएको हुनाले नेपाल सरकारले पटक पटक यस्ता कुराहरूमा चुकिराखेको छ। अहिले जति पनि सिमेन्ट फ्याक्ट्रीहरू छ सबै सर्भाइभ गरिराखेको छ। अहिले नारायणपुरमा अनलोड भएर 200 गाडी पर ट्रक त्यहाँ आइरहेको छ। यही नेपाल सरकारले, अब नेपाल सरकारले नजमिन सुरु सुरुमा ऊ भयो अनि उहाँहरूले गर्नुभयो, तर अहिलेसम्म त्यसको निराकरण गर्न सक्नु भएको छ। राजस्व नीतिमा कस्तो किसिमको परिवर्तन आयो भनेदेखि, त्यो अलिकति उद्योगलाई फ्रस्ट्याउने नीति आउनुपर्छ। ट्रेडिङ गर्ने नीति ल्यायो भने यो ट्रेड घाटा बढ्दै जान्छ। उद्योग कसरी छ, धेरै हाम्रो कारोबारमा के छ भने, तपाईँको धागोमा तपाईँको धागो आउँदाखेरि 5% कच्चा माल, तपाईँको तयारी भएको माल आयो भने 5%। त्यो भएको हुनाले त्यो उद्योग कसरी सर्भाइभ हुन्छ, त्यसको लागि कच्चा मालको लागि अलग रेट हुनुपर्छ, दरबन्दी अलग हुनुपर्छ, सबै थोक। उहाँहरूलाई पटक पटक हामीले 50,000 चोटि यो कुराहरू भनिसकेछौँ, तर सुन्नुहुन्छ तर प्र्याक्टिसमा आउँदैन। प्री बजेटको प्रोग्राम हाम्रो उद्योग वाणिज्य सङ्घमा हुन्छ, राय सजा सुन्नुहुन्छ तर इम्प्लिमेन्टमा चाहिँ आउँदैन। त्यही भएर मैले भनेको यथार्थमा आउनुपर्छ। उहाँहरू नजान्ने होइन, उहाँहरू जानेर पनि खोइ कुनै काम हुँदैन। अलिकति ऋण यसपालि ब्याङ्किङबाट चाहिँ नि कम प्रभाव भयो, जसले गर्दा लगानीमा अलिक समस्या भयो भने हिजोको प्रतिवेदनमा आएको छ सर्वेक्षणमा, यो ब्याङ्किङ समस्या के हो यो? यो तपाईँले एकदमै उचित क्वेसन मलाई सोध्नु भएको छ। नेपाल सरकारले जसरी यातायात व्यवसायीको सिन्डिकेट तोडेको छ, अहिले सुटबुटवालाको यो सिन्डिकेट हो ब्याङ्किङ। यो जति पनि नेपालका सिओहरू छन् जसले जसलाई अफसर भनिन्छन्, तिनीहरूले सिन्डिकेट गरेर यो देशलाई अहिले बिगारिरहेका छन्। र अहिले ब्याङ्क भनेको ब्याङ्क होइन, यो पुरानो जमानामा जमिदारहरू हुन्थे नि, जमिदारहरूले लिन तिरिसकेपछि तिनीहरूको आँखा त्यसको घर जग्गामा हुन्थ्यो, घर हडपिने खालको हुन्छ। त्यो नीति अहिले आएको छ। ब्याङ्कका जति पनि सिओहरू छ यिनीहरू कार्टेलिङ गरेर गरेका छन्। नेपाल सरकार पनि गल्ती भएको होला, परवाह भएन, अनि यो राष्ट्र ब्याङ्कले पनि गल्ती गरेको छ। देशमा अगर तपाईँको पैसाको लगानी अगर त्यो छैन भने, परवाह भएको छैन, राष्ट्र ब्याङ्कले इमर्जेन्सी ल्याएर पनि ब्याङ्कमा त्यो फ्लो आउट गर्नु पर्थ्यो, दिनु पर्थ्यो ब्याङ्कलाई राखेर। तर अहिले के छ भने, जुन ट्रेडिङ हामीले 7% गऱ्यौँ, जुन कर्जा हामीले 7% लियौँ, आज 14% हामीले ब्याज तिर्यौँ, कहाँबाट हामी उद्योग सर्भाइभ गर्न सक्छौँ? कसैले 200 करोड, कसैले 500 करोड उद्योग लगाउने बेलामा त त्यो ब्याजको दर हेरेर सर्भाइभ गर्ने भन्ने सकेन। अब तपाईँको ब्याज भनेको 14% पुगिसक्यो, कहाँबाट उद्योग सर्भाइभ हुन्छ? आउने दिनमा हेर्नु होला, धेरै उद्योगपतिहरू दिवालिया हुने कगारमा आउँछन्। त्यो भएको हुनाले नेपाल सरकारले यो ब्याङ्किङमा र भारतसँग या छिमेकी चाइनासँग हाम्रो जुन माल सामान आउँछ त्यसमा ड्युटी उद्योगलाई फ्रस्टाउनेतिर लगाउनुपर्छ। प्रदेश सभाको सदस्य पनि हुनुहुन्छ, त्यो नाताले विकासको इन्फ्रास्ट्रक्चर विकासमा खास गरिकन प्रदेश नम्बर 2 कस्तो अपेक्षा राख्नु भएको छ यो सङ्घीय सरकारबाट? हेर्नु, सङ्घीय सरकारलाई अहिले केही पनि अधिकार छैन। अस्ति पनि हामीले एउटा कार्यक्रममा बस्यौँ, मुख्यमन्त्रीले पनि भन्नुभयो, हाम्रो प्रदेश नम्बरका अध्यक्ष हुनुहुन्छ रत्नेश्वरलाल कास्टले पनि भन्यो, बजेट जति आए पनि त्यो बजेट खर्च कसरी गर्ने, कुन निकायबाट गर्ने, त्यो निकाय नै बनेको छैन। मानिलिनु नेपाल सरकारबाट 1 अरब रुपियाँ आयो, अहिले आएको छ नि, त्यो 1 अरब रुपियाँ कसको मार्फत खर्च गर्ने त्यो सचिवालय नै बनाएको छैन। त्यो धेरै काम कारवाही भएको छैन। अहिले हामीले त्यही भएर भनेको 2064 सालपछि या त्योभन्दा पूर्व नेपाल एउटा प्रयोगशाला भएको छ, हामी काम पहिला गर्छौँ अनि पछि अनि त्यसको अनि त्यो गर्छौँ, संयन्त्र बनाउँछौँ। त्यस्तै अहिले नेपालमा के छ भने, समस्या आइसकेको छ, समस्या मेरो दरवाजामा खटखटाइराखेको छ, आगो लागिसकेको छ, तर त्यसपछि हामी पानी र न्यू खोज्न जान्छौँ। त्यसको प्रत्यक्ष उदाहरण क्लिङ्कर छ, छडहरूको समस्या छ, या धेरै समस्या छ, ड्राई पोर्टको समस्या आइसक्यो, तपाईँको आइसिपीको समस्या छ। अहिले आइसिपीमा ब्रह्मलुट भएको छ। हिजो अस्तिसम्म जुन आउने ट्रक कन्टेनर जुन थियो, अहिले हाम्रो 2,000-3,000 रुपियाँ प्रति
ट्रकको हाम्रो बढी चाहिएको, कसले लगायो थाहा छैन। हामीले मल्टी मोडलका सचिवहरूलाई सोद्धाखेरि हामीले त्यो पैसा उठाउने अधिकार दिएको छैन। बामन लौरी भन्ने कम्पनीले इन्डिया साइडमा 590 रुपियाँ एउटा ट्रकको आइसी लिइराखेको छ, नेपाल साइडमा तपाईँको 480 रुपियाँ प्रति ट्रकको लिइराखेको छ। अब थाहा छैन अरू कति ट्याक्स लगाउने, एउटा कन्टेनर पास गर्नलाई, पास भइसकेपछि त्यो त्यहाँको आइसिपीको जुन चिफ छ के झा भन्ने हुनुहुन्छ, उहाँले चलाउन नसकेको 3-3 घन्टासम्म गेट पास दिन सकिराख्नु भएको छैन भने एउटा सिन्डिकेट भएको छ कसरी व्यापारीलाई लुट्ने। हामी एउटा नेपाल यस्तो देश हो जुन कि थर्ड कन्ट्रीबाट माल ल्याउने पछि, हाम्रो कलकत्ता त ट्रान्जिट पोर्ट हो, रक्सोल ट्रान्जिट पोर्ट हो, तर हामीले चेकिङ कहाँ गराउनु पर्छ नि, कलकत्तामा पनि गराउनुपर्छ, रक्सोलमा पनि गराउनुपर्छ, त्यहाँ पनि दस्तुर दिनुपर्छ, कलकत्तामा पनि दस्तुर। वर्ल्डमा सबैभन्दा महँगो ट्रान्जिट पोइन्ट हाम्रो नेपालको भइसकेको छ। त्यो भएर यी समस्याहरू, यावत समस्याहरू थुप्रो छन्, त्यो सरकारले सम्बोधन गरेन भने आउने दिनमा व्यापारीहरू बिस्तारै पलायन हुन्छन्। त्यसलाई सरकारले ध्यान दिनुपर्छ। अहिले तपाईँले हेरिराख्नु भएको छ विगतका 10-15 वर्षमा कुनै राम्रो उद्योग लगाएको छ जसको ठुलो, सानातिना त लाग्छन् त्यो हुन्छ, कुनै ठुलो आएको छ? एफडिआई नरेन्द्र मोदी बिहारमा भारतमा हुनुहुन्छ, सबै कन्ट्री घुमी एफडिआई ल्याउन खोजिरहेका छन्, नेपालबाट एफडिआई पलायन हुने स्थितिमा आइसक्यो। सरकारले त्यसमा ध्यान दिनुपर्छ, कुन नीति ल्याउने हो कि यहाँका व्यापारीहरू अर्का देशमा ध्यान नदियोस् भन्ने, यहीँ कारोबार गरोस् भन्ने ध्यान लगाउनुपर्छ।